फोहोर व्यवस्थापन र जलवायु सम्मेलनबारे महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरी मलाई यहाँ आमन्त्रण गर्नुभएकोमा आयोजक संस्था र संस्थामा आबद्ध सबैलाई म विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। यस सम्मेलनले नेपालमा निकै चुनौतीका रूपमा देखिएको फोहोर व्यवस्थापनको सवाल र जलवायु परिवर्तनको असरबाट बाँच्न आवश्यक नीति, ऐन, कानुन र योजना तर्जुमा गर्न महत्त्वपूर्ण सहयोग पुर्याउनेछ भन्ने मैले विश्वास लिएको छु। फोहोर व्यवस्थापनको सवाल र स्वच्छ वातावरण निर्माण एक अर्काका अन्तर सम्बन्धित विषय हुन्। यी दुई विषयमा हामीले छुट्याएर हेर्नु हुँदैन। हामीले घर, उद्योग, कल कारखाना र विभिन्न क्षेत्रबाट निस्कने फोहोर उचित रूपमा व्यवस्थापन गर्न सक्दैनौँ भने स्वच्छ वातावरण निर्माण गर्न सक्छौँ। व्यवस्थापन गर्न सक्यौँ भने स्वच्छ वातावरण निर्माण गर्न सक्छौँ। स्वच्छ वातावरण निर्माणले जलवायु परिवर्तनबाट सिर्जित समस्याहरूसँग जुझ्न सहज हुन्छ भन्ने मेरो बुझाइ हो। फोहोर व्यवस्थापन तथा जलवायु परिवर्तन नेपालको मात्रै समस्या होइन, विश्व समुदायकै लागि जटिल र चुनौतीपूर्ण समस्या बनेको छ। पानी र हावा अर्थात् जलवायुको कुनै सिमाना हुँदैन। त्यसैले जलवायु स्वच्छताका लागि एउटा जिल्ला, प्रदेश वा राष्ट्रले मात्र होइन, सिङ्गो विश्व समुदायले नै साझा सङ्कल्प गर्न जरुरी छ। जलवायु परिवर्तनले मनसुन वर्षाको प्रकृति, मात्रा तथा समय तालिकामा व्यापक परिवर्तन, तापक्रम वृद्धि तथा वर्षामा आउने व्यापक फेरबदल, प्रकोप र विपदका वृद्धि र अतिशय घटनाका कारण नेपाली जनताले बहुपक्षीय चुनौतीहरूको सामना गर्नुपर्ने अवस्था देखिएको छ। खास गरी गरिब, महिला, आदिवासी तथा अन्य सीमान्तकृत वर्ग जलवायुजन्य जोखिमबाट बढी प्रभावित भएका छन्। जलवायु परिवर्तनको समस्याका साथै बढ्दो वातावरण प्रदूषण र जैविक विविधतामा ह्रास हुनु अर्को ठुलो चिन्ताको विषय बनेको छ। नेपाल जलवायु परिवर्तनको अत्यधिक प्रभावित र जोखिमपूर्ण राष्ट्रको सूचीमा रहेको छ। जलवायु परिवर्तन बहुपक्षीय विषय भएको तर अन्तर क्षेत्रगत निकायहरूबीच समन्वयमा कमी र बुझाइमा एकरूपता नहुनुले जलवायु परिवर्तनका सम्भावित असर र प्रभाव, जलवायुजन्य प्रकोपबाट हुने क्षति सम्बन्धी अध्ययन, अनुसन्धान र आधारभूत तथ्याङ्क सङ्कलनमा कमी हुनु हाम्रो लागि चुनौतीको विषय बनेको छ। जलवायु परिवर्तनका कारण कृषि तथा खाद्य जलस्रोत, वन जङ्गल तथा जैविक विविधता, मानव स्वास्थ्य, ऊर्जा, सिँचाइ, पर्यटन, बसोबास तथा पूर्वाधारमा प्रतिकूल प्रभाव पर्न थालेको छ। त्यसले बाढी, पहिरो, डढेलो, अनावृष्टि, अतिवृष्टि, जीविकोपार्जनमा असर, बसाइसराइमा बाध्यता जस्ता जटिल समस्याहरू बढ्दै गएका छन्। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076 जलवायु परिवर्तन सम्बन्धमा भएको पेरिस सम्झौताको हाम्रो देश पक्ष राष्ट्र भएको हैसियतले पनि वातावरण मैत्री विकासका प्रक्रियाहरू अवलम्बन गरी क्षमता अभिवृद्धि गर्दै अगाडि बढ्नु सरकार र साझेदार निकायहरूको दायित्व हो। फोहोर व्यवस्थापनको व्यवस्थित नीति तथा योजना नहुँदा हाम्रो घर, समुदाय, उद्योग, कल कारखाना, अस्पताल लगायतका विभिन्न ठाउँबाट निस्कने फोहोर व्यवस्थापन गर्न तिनै तहका सरकारलाई चुनौतीपूर्ण बन्दै गएको छ। फोहोरलाई एक ठाउँमा लिएर थुपार्ने तरिका अब पुरानो भइसकेको छ। व्यवस्थापनका लागि सङ्कलित फोहोरलाई आधुनिक प्रविधि मार्फत त्यसको प्रशोधन गरी पुनः प्रयोग गर्ने तरिका अपनाउन जरुरी छ। गत वर्ष युएमा सम्पन्न जलवायु परिवर्तन सम्बन्धी 28औं सम्मेलनमा नेपालको तर्फबाट प्रधानमन्त्रीकै नेतृत्वमा सहभागी भई जलवायु परिवर्तनको प्रभावलाई सम्बोधन गर्न, जलवायु वित्तलाई जलवायु न्यायको रूपमा उपलब्ध गराउन र अनुकूलनका लागि दोब्बर घोषणा गरिएको वित्तको प्रभाव अनुदान स्वरूप प्रदान गर्ने सहमतिको शीघ्र र पूर्ण कार्यान्वयन गर्न विश्व समुदायको ध्यान आकृष्ट गरिएको विषय म यहाँ स्मरण गराउन चाहन्छु। फोहोरको उचित व्यवस्थापन गर्न नसके त्यसले वातावरण प्रदूषण मात्रै नभएर समस्त प्राणी जगतकै आधारभूत आवश्यकता परिपूर्तिमा समेत गम्भीर असर पुर्याउने अवस्था आउनेछ। प्रदूषण नियन्त्रण, फोहोर मैला व्यवस्थापन र हरियाली प्रवर्धन गरी नागरिकको स्वच्छ र स्वस्थ वातावरणमा बाँच्न पाउने अधिकारलाई सुनिश्चित गर्न म नेपाल सरकारलाई विशेष आग्रह गर्दछु।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घ महासन्धिको प्रावधान अनुसार नेपालले जलवायु उत्थानशीलता अभिवृद्धि गर्न उपयुक्त नीति, कानुनी तथा संस्थागत संरचना एवं वित्तीय व्यवस्था तथा कार्यक्रमहरू तर्जुमा तथा कार्यान्वयन गरेको छ। राष्ट्रिय जलवायु परिवर्तन नीति 2076, वातावरण संरक्षण ऐन 2076 तथा नियमावली 2077, स्थानीय अनुकूल कार्ययोजनाको राष्ट्रिय खाका 2076 र जलवायु उत्थानशील योजना तथा बजेट तर्जुमा निर्देशिका 2077 र जलवायु परिवर्तन सम्बन्धी लैङ्गिक तथा सामाजिक समावेशीकरण रणनीति तथा कार्ययोजना 2087 तर्जुमा भई कार्यान्वयनमा रहेको अवस्था छ। सरकारले आगामी आर्थिक वर्ष 2081-82 को लागि सङ्घीय संसदमा प्रस्तुत गरेको बजेट वक्तव्यमा समेत जलवायु तथा वातावरण संरक्षणको विषयलाई गम्भीरताका साथ प्रस्तुत गरेको छ। वायु प्रदूषण नियन्त्रण सम्बन्धी मापदण्डलाई कडाइका साथ पालन गर्ने, कार्बन व्यापारको कार्यक्रमलाई निरन्तरता दिने, कार्बन व्यापारबाट प्राप्त रकम जलवायु परिवर्तनबाट सबैभन्दा बढी जोखिममा परेको समुदायको अनुकूलता क्षमता विकासमा उपयोग गर्ने, जैविक एवं प्रासङ्गिक मलको उत्पादन तथा प्राज्ञानिक मलको उत्पादन तथा उपयोगलाई प्रवर्धन गर्ने, रासायनिक विषादीको उपयोगलाई निरुत्साहित गरी जैविक विषादीको प्रवर्धन गर्ने विषयलाई हालै प्रस्तुत गरिएको बजेटमा समेटेको छ। जलवायु परिवर्तनको असर र प्रभावसँग जुझ्न नेपाल सरकारले तयार गरेका जलवायु परिवर्तन अनुकूल तथा न्यूनीकरण सम्बन्धी राष्ट्रिय नीति, योजना र कार्यक्रमको कार्यान्वयन गर्न सङ्घ संस्था र स्थानीय तहको नेतृत्व र विकास साझेदार र सरोकारवाला निकायको सहयोग र सहकार्य आवश्यक हुन्छ। त्यसका साथै सरकारले नेपाली जनताको आवश्यकता र प्राथमिकतालाई समेटेर तयार पारेको राष्ट्रिय अनुकूल योजना र राष्ट्रिय निर्धारित योगदान कार्यान्वयनको योजनामा भएका कार्यक्रममा सहयोग केन्द्रित गर्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई समेत मैले विशेष अपिल गर्दछु। त्यसका साथै नेपाल सरकारले अन्तर्राष्ट्रिय मञ्चहरूमा गरेका प्रतिबद्धताहरूको कार्यान्वयनको अवस्थाबारे पनि यहाँ आजको यस मञ्चमा यी विषयहरूमा व्यापक छलफल हुनेछ र यहाँको बहुपक्षीय छलफलले यी महत्त्वपूर्ण सेसनहरूबाट नेपालमा फोहोर व्यवस्थापन र स्वच्छ वातावरण निर्माणमा खेल्नुपर्ने भूमिकाका बारेमा राम्रो निष्कर्ष आउने मैले विश्वास लिएको छु। यहाँ पूर्व मन्त्रीज्यू अथवा मान्य सदस्यले जुन विषय गम्भीरताका साथ राख्नुभएको छ, विषय सानो हेर्दा रमाइलो जस्तो त भयो, तर त्यो भित्रको गम्भीरतालाई हामीले गम्भीरताका साथ आत्मसात गर्ने र जीवन व्यवहारमा लागू गर्ने कुरा नै मुख्य कुरा हो भन्ने लाग्छ। छलफल गर्ने कुरा, बहस गर्ने कुरा, गोष्ठी सेमिनार गर्ने कुरा त्यो आफ्नो ठाउँमा होला त्यसको महत्त्व, तर मुख्यतः जीवन व्यवहारमा लागू गर्ने कुरा नै यसको महत्त्वपूर्ण पाटो हो भन्ने लाग्छ। र आज यहाँ विविध पक्षहरूको यहाँ बहुपक्षीय छलफल हुँदैछ। यसले नेपाली जीवनमा एउटा परिवर्तन ल्याउने आधार तयार गर्नेछ भन्ने पनि मैले विश्वास लिएको छु। अन्तमा जलवायु परिवर्तन र फोहोर व्यवस्थाका समग्र सवालहरूलाई प्राथमिकता These alarming realities underscore the urgency and importance of the issues that we are here to address. Today's conference aims at tackling these pressing concerns, and CNI has joined hands with National Human Rights Commission, Khali CC and the Coca-Cola Foundation in this noble cause. Our agenda today covers several critical topics that demand our immediate attention and concerted action. Firstly, we need to explore innovative waste management strategies to handle the waste more effectively. Efficient waste management is not just a logistical necessity, it is also crucial for reducing pollution and safeguarding public health. We must harness cutting-edge technologies and practices to transform our waste management systems. Secondly, the focus on climate startups and investments is paramount. The future belongs to those who innovate. We will delve into how climate startups are driving transformative change and investments required to support these pioneering ventures. These startups represent the vanguard of sustainable development and are
support can catalyze their potential. Similarly, air pollution, a pervasive and insidious threat, is also a central topic. It affects every one of us, compromising our health and quality of life. Today, we are going to examine its causes, impacts, and the comprehensive measures required to combat it. Addressing air pollution demands robust policies, technological advancements, and community engagement. Furthermore, we must not overlook the environmental challenges facing the Mount Everest, our national pride. Preserving this natural wonder is of paramount importance for all. We are privileged to hear from esteemed organizations like GIZ and other experts whose data-driven insights will provide us with actionable recommendations to safeguard this iconic symbol of our heritage. In addition, we will celebrate the innovative spirit of our youth through the Green College Competition and Awards. This initiative recognizes the dedication of young minds towards sustainability, inspiring hope and showcasing the potential for a greener future led by our next generation. As part of our commitment to addressing climate change, CNI, in collaboration with PwC India, has published a comprehensive report on engagement of Nepalese businesses in climate change adaptation. The report emphasizes the pivotal role of businesses in climate adaptation, highlighting opportunities, current levels of action, and the challenges faced by the enterprises. It states how businesses can integrate climate resilience into their operations and value chains. The report also serves as a vital resource for our discussions today, providing a roadmap for businesses to play a proactive role in combating climate change. As the leading body of industries and businesses in Nepal, CNI is deeply committed to promoting sustainable practices. At CNI, we hold the firm belief that economic growth and environmental stewardship are not mutually exclusive but must go in hand. Our focus areas include promoting green technology, advocating for sustainable policies, and fostering collaboration. We are dedicated to encouraging the adoption of environment-friendly technologies across industries. This is not only a moral imperative, but also a strategic necessity for sustainable growth. On policy fronts, we actively champion policies that support sustainable development and environmental protection. Policy advocacy is crucial in creating an enabling environment for green initiatives. We firmly believe in the power of partnerships. By collaborating with government agencies, NGOs, and international bodies, we can drive collective actions and achieve greater impact. I extend my heartfelt thanks to all of you who are here today, representing over 500 organizations from about 30+ districts and 5 countries, and to the thousands of others joining us live. Your presence and dedication truly exemplify our shared commitment to tackling these critical issues. The responsibility to protect our environment lies with each one of us. I strongly believe we can make a significant impact by working together. Let us champion innovation, uphold sustainable practices, and dedicate ourselves to making Nepal a leader of environmental stewardship. Together, we have the power to create a sustainable and thriving future for our nation and the world. Finally, I express my profound environment स्वस्थ भयो भने हामी स्वस्थ हुन्छौँ, हामी स्वस्थ भयो भने हाम्रो देश स्वस्थ हुन्छ र हामी नेपाली स्वस्थ हुन्छौँ। त्यसकारणले व्यक्ति स्वस्थ हुनु जरुरी छ। हरेक व्यक्ति स्वस्थ भयो भने मात्रै देश स्वस्थ हुन सक्छ। यसमा धेरै कुरोहरू आएको छ, वेस्ट म्यानेजमेन्टका कुरोहरू आएको छ, क्लाइमेट चेन्जका कुरोहरू आएको छ। हामीले क्लाइमेट चेन्ज वास्तवमा भन्ने हो भने नेपाल एउटा यस्तो देश हो जुन एउटा यस्तो प्रकृतिले भरिएको देश र यस्तो क्लाइमेटको उसबाट हामी यति उत्कृष्ट भएको देश हौं जहाँ 45% जंगल छ, यहाँ हिमालय छ, हरेक चीजबाट हामी उत्कृष्ट छौं। तर एउटै चीजबाट हामी दुखी कहाँ छौं भन्दाखेरि विश्वका विकसित कर्पोरेट हाउसहरूले फोहोर उनीहरूले गर्ने र त्यसको भिक्टिम हामी नेपाली हुनुपर्छ। त्यही हामी भिक्टिम भएकै हौं।
हामी अस्ति भर्खर त्यो COP28 मा सामान्य प्रधानमन्त्रीज्यूले पनि आफ्नो एउटा युएनको चिपनी यहाँ नेपालमा हिमालयमा गएर कुरो गर्नुभएको थियो। त्यो मुद्दालाई हाम्रो सामान्य प्रधानमन्त्रीज्यूले अस्ति भर्खर दुबईमा भएको 28 कपमा उहाँले अस्पष्ट रूपमा आफ्नो धारणा राख्नुभयो। हामी नेपाली केही नगरिकन हामी भिक्टिम जुन भइरहेका छौँ त्यसको कम्पेन्सेसन गर्नलाई यहाँ ठुल्ठुला मल्टिपल हाउसेसहरूले कुरो मात्रै गरेर हुँदैन, त्यसको बारेमा हामीले के गर्न सकिरहेका छौँ। आज वेस्ट म्यानेजमेन्टका कुरो गरेका छौँ। आज यति विद्वान साथीहरू हुनुहुन्छ, वर्षमा एक दिन कार्यक्रम राख्नुहुन्छ। आज हामी प्रोमिस गरौँ न, हरेक नगरपालिका हरेक गाउँपालिका अहिले हाम्रो सबभन्दा ठुलो प्रब्लम भएको यो वेस्ट म्यानेजमेन्टलाई कसरी हामीले चाहिँ व्यवस्थित गर्ने हो। काठमाडौँमा हामी त्यहाँ अलि गाडीहरू छन्, सुविधा छन्, हामी फाल्छौँ, तर गाउँपालिकामा गएर तपाईँले हेर्नुभयो भने, प्रदेशमा गएर हेर्नुभयो भने नदीको छेउमा त्यो फोहोर थुपारेको हुन्छ र त्यसले कतिको असर गरेको छ भन्ने कुरो हामीले बुझ्न सकिरहेका छैनौँ। आज हामी प्रोमिस गरौँ विद्वान साथीहरू, हामी फोहोर गर्दैनौँ, गर्न दिँदैनौँ, गरेकोलाई हामी व्यवस्थित गर्छौँ। गरौँ त, हामीले गर्न सक्यो भने फोहोरै हुँदैन। यत्र टेक्नोलोजीहरू आएको छ, हामी हेरिरहेका छौँ, फोहोरबाट सुन निकालिरहेका छन्। हामी नेपालीहरू फोहोरलाई झन् फोहोर गरिरहेछौँ, त्यसले हामी युजै गर्न सकिरहेका छैनौँ, त्यसलाई रिसाइक्लिङ गर्न सकिरहेका छैनौँ, त्यसबाट रोजगारी सृजना गर्न सकिरहेका छैनौँ, त्यसबाट आम्दानीका स्रोतहरू उत्पादन गर्न सकिरहेका छैनौँ। त्यो भनेको पैसाले मात्रै हुँदैन, त्यसको महत्त्वकांक्षी हुन्छ नि मान्छेमा। म फोहोरलाई एउटा स्रोतको रूपमा, एउटा साधनको रूपमा र फोहोरबाट मैले सम्पत्ति कमाउन सक्यो भने द्याट इज अ पोइन्ट एन्ड देयर इज अ आइडिया। तपाईँको आइडिया त्यहाँ हुन्छ विद्वान साथीहरूको, जहाँ कसैले केही गर्न सकेको छैन, तपाईँले एउटा नयाँ चिज ल्याउनु भयो भने तपाईँको कति भ्यालु बस्छ, कति आइडिया हुन्छ, त्यसैबाट विद्वान बने होइन साथीहरू। त्यस कारणले हामीसँग सबै छन्। कोकाकोलाको कुरो गर्छौँ, यहाँ अघि साथीहरूले थुप्रो कुरो गर्नुभयो। एउटै कुरो भन्न चाहन्छु, कोकाकोलाले म प्लास्टिक बोतल 3% 2% मात्रै युज गर्छु र युज गर्ने हरेक बोतल म किनिदिन्छु र किनेको बोतलबाट म यहाँ सोसल कर्पोरेट या उसबाट हामी रोजगारी सृजना गर्छौँ भने भनिदियोस् न। यहाँ ठुलो छ, हामीले एक त हामीसँग अलिकति ऊ छैनन्, हामी क्लाइमेट चेन्जको असरले गरेर तपाईँहरूलाई थाहा होला, हामी उसमा फरमहरूमा 2045 मा 0 कार्बन इमिसनको कुरो गरेका छौँ, क्लिन इनर्जीका कुरो गरेका छौँ, ग्रिन हाइड्रोका कुरो गरेका छौँ। त्यो कुरोहरूमा हामी प्रतिबद्धता गरेको कुरोमा हामी अग्रसर भइरहेका छौँ। तर त्यो नेपाल सरकारको मात्रै दायित्व हो र हाम्रो दायित्व होइन। हामीले के गर्नु पर्दैन, मैले उत्पादन गरेको चिजलाई, मैले यो देशको लागि फोहोर गरिरहेको छु, यो जनताको लागि नहुने चिजलाई मैले वर्षमा एकचोटि सेमिनार गोष्ठी राखेर हुन्छ। मैले कतिजना रोजगार दिएको छु र त्यो मैले उत्पादन गरेको बोतल मैले किनेको छु र त्यो बोतलबाट मैले नेपाललाई समृद्ध बनाएको छु भन्ने कुरो भन्नु पर्दैन है। त्यस कारणले म के भन्न चाहन्छु, मलाई 3 मिनट मात्रै टाइम दिएको छु उहाँले, शब्द गाडीले बढी दिएछ, तपाईँ कानमा आएर 3 मिनटभन्दा बढी नबोल्नु पर्यो। त्यस कारणले इन्भाइरोमेन्ट चेन्जले हामी नेपालीहरू भिक्टिम भएका छौँ, हाम्रो देश एकदम भिक्टिम भइरहेको छ र अरूको कारणले अहिले भर्खर हेर्नुभयो भने हिमालयकै कुरो गर्यो भने हाम्रो हेर्नुहोस् त आइस मिल्ट भएर कहिले पनि हाम्रो पुस्ताले यत्रो वर्ष कहिले पनि हामीले त्यो चिज यस्तो दिन आउँछ भन्ने कुरो सोचेका थिएनौँ। तर क्लाइमेट चेन्जले गरेर हिमालय पग्लिन थालेको छ। यो तपाईँको पहिरो, गर्मी, काठमाडौँमा यस्तो गर्मी हुन्छ भने कहिले हामीले कल्पना गरेका थियौँ। तर हेर्नुहोस् यस्तो गर्मी भइरहेछ, यस्तो बेलाको बेलामा पानी पर्या छ, पर्ने बेलामा पर्या छैन, पानीको हाहाकार भइरहेछ, डिप वाटर सकिन लागेका छ। त्यो चिजहरूलाई बचाउनको लागि
यो नेपाल सरकारको टाउकोमा मात्रै राखेर हुँदैन। प्रत्येक नेपालीको कर्तव्य हो र प्रत्येक नेपालीले त्यो बारेमा सोच्नु पनि जरुरी छ। हामीले सोच्न सकेनौँ भने, समयमा सोच्न सकेनौँ भने हामी धेरै पछि पर्छौँ। त्यसकारणले अहिले नेपालमा भन्छौँ ओ हाम्रो मेयरजी हुनुहुन्छ, हरेक क्षेत्रमा ग्रिनेरीको कुरो होस्, कन्जर्भेसनको कुरो होस्, हाम्रो के अरे जीव जन्तुको कुरो होस्, नेपालमा त छ नि, हामी प्रौढ गर्छौँ नि। संसारको सबभन्दा बढी के अरे बाघ कहाँ छ? नेपालमा छ। के अरे संरक्षण गर्न सकिरहेको छैनौँ, किन भन्दाखेरि त्यो अहिले ह्युमन र एनिमलको बिचमा कन्फ्लिक्ट भइरहेको छ। क्लाइमेट चेन्जले गरेर, गर्मीले गरेर उहाँले जङ्गलबाट निस्केर बाहिर सडकमा आइसक्यो। त्यो भनेको क्लाइमेट चेन्ज हो। त्यसलाई हामीले कसरी संरक्षण गर्न सक्छौँ, त्यसलाई कसरी म्यानेज गर्न सक्छौँ, त्यो कुरोमा नेपाल सरकार सहित हामी सबैजनाले त्यसमा ध्यान दिन जरुरी छ। आज यहाँ तपाईँहरूले प्रोग्राम राख्नु भएको छ, एकदमै राम्रो प्रोग्राम छ। तर यसले प्रोग्रामको लागि मात्रै प्रोग्राम नराख्नुहोस्। पैसा खर्च गर्नलाई हामी जति बेला सकिहाल्छौँ। बर्दियामा गएर 1 किलोमिटर वार लगाइदिएको भयो, यति खर्चबाट त 1 किलोमिटर 50 बाघ आउँछ यार। हामीले यो सोल्टीले तिरेको पैसाले 1000 बिरुवा रोप्न सक्दिया? किन गर्दैनौँ? कोको कोलाले या अरू साथीहरूले, एनजिओका साथीहरूले यसमा हामी नगरौँ। हामी तराईमा जाउँ, पहाडमा जाउँ, बिरुवा रोपौँ, त्यो बिरुवालाई संरक्षण गरौँ। हामीले एउटा संस्कार के बसाल्नु पर्यो भने हामी 3 करोड नेपाली छौँ। 3 करोड नेपालीमा 50 लाख नेपाली त बाहिर नै छ। अब हामी बच्यौँ 2.25 करोड। 2.25 करोड नेपालीले हामी आज एकदमै प्रमिस गरौँ, हरेक नेपालीको बर्थडेमा मैले के नगर्न सके पनि एउटा रुख रोप्छु र त्यसलाई म हुर्काउँछु। गरौँ। किन भन्दाखेरि त्यो भनेको भोलिको एउटा इतिहास हुन्छ। हामी रहौला नरहौला रुख त रहिरहन्छ नि। हाम्रो बालबच्चाले, मेरो आमा बुवाले हुर्काएको रुखले माया गर्छ नि। त्यो संस्कार हामीले सुरुवात गर्यो भने ऊ गर्नुभएको छ हाम्रो मेयरज्यूले। के अरे त्यो चिडियाखानामा वृद्धहरूको लागि बस्ने ठाउँ, माया प्रेम गर्ने ठाउँ त बनाउनु भएको छ। हामी पनि यङ जेनेरेसनहरूले गरौँ न। हामी किन रेस्टुरेन्टमा खर्च गर्ने? हामी जङ्गलको छेउमा रुखको हरियो रुखको तल बसेर माया प्रेम गरौँ न। त्यो हो इतिहास। त्यस कारणले मैले यो वेस्ट म्यानेजमेन्टमा हामीसँग अलिकति प्रयास नेपाल सरकारले पनि गरेको छ, हामी पनि गरिरहेका छौँ। तर हरेक सोसल कर्पोरेट हाउसहरूले र हरेक व्यक्तिहरूले जुन पैसा हामीले जहाँ एउटा खर्च गरिरहेका छौँ त्यो एक्चुअली त्यो फिटमा खर्च भइदिएको भए आज यो प्रब्लम हुन्थेन होला। आज यो अब जुन कुरो हामीले एउटा भन्नुपर्ने, सिकाउनु पर्ने, गर्नुपर्ने कुरोहरूलाई हामीले आत्मसात गरेर अगाडि बढ्यो भने मलाई लाग्छ हामी नेपाली अरूको देशलाई त सफा गर्ने मान्छे हामी, हाम्रो देशलाई हामीले सफा त गर्न पाउँदै। इच्छा शक्ति हुनुपर्छ, त्यसलाई आत्मसम्मान गरौँ। यो देश मेरो हो, यो देशको हरेक फोहोर र हरेक वेस्ट म्यानेजमेन्टको जिम्मेवारी म छु र मैले यो देशलाई सफा गर्यो भने मात्रै यो देश मेरो सफा हुन्छ र स्वस्थ हुन्छ, निरोगी हुन्छ, हामी स्वस्थ हुन्छौँ र हाम्रो देश स्वस्थ हुन्छ भनेर हामीले प्रण गर्न थाल्यो भने मलाई लाग्दैन यो वेस्ट म्यानेजमेन्ट, यो क्लाइमेट चेन्ज हामीले गरिरहेछौँ। हामीले भएको रुखलाई काटिरहेछौँ, नचाहिनेमा रोड बनाइरहेछौँ, विकासको नाममा भएको समृद्धिलाई हामी नाश गरिरहेछौँ। लगाउनु पर्ने ठाउँमा हामी के पनि गरिरहेका छैनौँ। 45% हाम्रो तथ्याङ्क अनुसार जङ्गल छ। आज पूरण गरौँ, 5% हामी थप्दियो सब साथीहरू, 50% त्यो 50% भयो भने क्लाइमेटको असर, वेस्ट म्यानेजमेन्टको असरहरू एटोमेटिकली त्यसले के गर्छ, एब्जर्ब गर्छ, एटोमेटिकली त्यसलाई चेन्ज गर्न सक्छ। तर हामी के गरिरहेछौँ भने भएको चिजलाई पनि विनाश गर्ने, गर्न सक्ने चिजलाई पनि हामी आलस गर्ने, आल्सी गर्ने, गर्न नसकिने
त्यसकारण यस्तो चिजहरूमा म कोकोकोलाका साथीलाई म के भन्न चाहन्छु भने तपाईहरूले यसरी लाएर यो हलमा जुन 10-20 लाख त पक्कै खर्च भयो होला। छोटी हो मलाई थाहा छ, मैले पनि धेरै काम गरेको छु। यो 10 लाख यो आजको खर्च हरेक वर्षमा होइन, हरेक 6 महिनामा एकचोटि ठाउँमा गएर त्यसलाई सदुपयोग गर्छु र त्यसलाई मैले एउटा अहिले त यो वेस्ट म्यानेजमेन्टमा के पनि छ 2 करोड 3 करोड रुपियाँ लगाउनु भयो भने तपाईँले डिसेक्टेड गर्नुहुन्छ, 10 जनाले काम दिन सक्छ, त्यसमा ठुलो इन्भेस्टमेन्टै नै छैन। तर हामी किन गरिरहेको छैनौँ भने भन्नु यो नेपाली रोजगारी पाउला कि, यो फोहोर भयो भने फेरि काम नपाउला कि, या मैले जति फोहोर गरेँ भने मेरो त्यति सामान बिग्ला कि। प्लिज हामी हरेक गाउँपालिका हरेक नगरपालिका 3 करोड रुपियाँ मात्रै लगाउनु भयो भने त्यो रिसाइक्लिङ गरेर हामीले त्यो चिजलाई एउटा के अरे त्यो फोहोरलाई हामीले एउटा रोजगारको रूपमा, एउटा समृद्धिको रूपमा, त्यसलाई एउटा वेस्ट म्यानेजमेन्टलाई खतम गर्नेको रूपमा हामीले गर्न सक्यौँ भने तपाईँले अर्कोचोटि काठमाडौँमा बुढानी निकटमा भन्नुभयो लगाउनु भएको छ महिलाहरूले, काठमाडौँ नगरपालिका या फेरि मेयरजी रिसाउनुभएको थियो, फेरि कसलाई भनेर भन्नुभयो, उहाँको नगरपालिकामा 3 करोडदेखि 4 करोड मात्रै राखेर म यो कार्यक्रममा त्यो दिन आएर तपाईँको लगाएको फ्याक्ट्रीलाई मैले उद्घाटन गर्न पाऊँ। त्यति गरिदिनु हो भने हुन्छ। त्यस कारणले फेरि म धेरै समय नलिकन फेरि पनि हामीले क्लाइमेटका चेन्जका बारेमा धेरै प्रोमिसहरू गरेका छौँ, धेरै प्लेटफर्ममा कुरो उठाएका छौँ र हामी त्यसमा लागि परिरहेका छौँ र हाम्रो कर्तव्य र हामीले नेपाल सरकारले र हामीले सबै मिलेर जबसम्म यो हातमा हात मारेर अगाडि बढ्न सक्दैनौँ यो नेपाल सरकारले के पनि गर्न सक्दैन। कुरो मात्रै गर्छ, काम गर्न सक्दैन। काम गर्ने हामी नेपाली हो र हामीले गर्नुपर्छ। नेपाल सरकारको कानमा राखेर बन्दुक हान्ने काम हामी नगरौँ। अब हामीले गर्नुपर्छ र मैले गर्नुपर्छ र हरेक परिवारबाट यो सुरुवात गर्यो भने मलाई लाग्छ आजको दिन, आजको डे जुन डेमा राखेका छ त्यसको एउटा अर्थ र महत्त्व हुन्छ र साथीहरू यहाँ विद्वान यङ विद्वानहरू हुन्। यति हाम्रो साथीहरू बाहिर जाने हरेक वर्षमा एनजिओले फोहोरको नाउँमा, क्लाइमेट चेन्जको नाउँमा एक वर्षमा त 20 चोटि विदेश जान्छ, 10 चोटि त गएकै छ। यो जति एनजिओको साथीहरू छ म भन्दिनँ, नरिसाउनु होला, तर 10 चोटि विदेश जान्छ। विदेशबाट के सिकेर आउँछ मलाई थाहा छैन। त्यो सिकेको चिजलाई हामीले यहाँ रूपान्तरण गर्न सक्यौँ भने यो एउटा महत्त्व हुन्छ र तपाईँहरूको एउटा दक्षता, तपाईँहरूको एउटा नो हाउ, तपाईँहरूको एउटा आइडियाले नेपाल समृद्ध बन्छ भने तपाईँहरू किन कन्जुसी गर्नु? त्यहाँ बर्गर खाएर कन्जुसी गर्ने भने दाल भात खाएर गरौँ न काम। त्यस कारणले म साथीहरूलाई रिक्वेस्ट के गर्न चाहन्छु भने हामी वर्षमा एनजिओले टिकट किनिदिन्छ, बस्ने होटल दिन्छ, त्यो कुरोलाई 5-10% हामी जाउँ बाहिर, 20% जाउँ, 30% जाउँ, 70%को जुन टिकट र त्यो होटलको हुन्छ नि एनजिओहरूले दिने, अनि दिनको भत्ता पनि दिन्छ होला है, एक सेकेन्ड, त्यो पैसा म नेपालमा लगाउँछु, नेपालीको लगाउँछु र म आफ्नो परिवारमा लगाउँछु भनेर प्रण गर्न थाल्यो भने नेपाल मलाई लाग्दैन कि धेरै दिन कुर्नुपर्छ। विदिन 5 इयर्स हामी समृद्ध नेपाल, सुखी नेपाली र स्वच्छ नेपाल बन्न सक्छौँ। हाम्रो भूमि हाम्रो भविष्य भन्ने मूल नारासहित संसारभर आज जुन 5 तारिकका दिन विश्व वातावरण दिवस मनाउने सन्दर्भमा हामी फोहोर मैला व्यवस्थापन तथा स्वच्छ वातावरण विषयमा छलफल गर्न सरोकारवालाहरू सबै यहाँ उपस्थित भएका छौँ। यस्तो बृहत गोष्ठी आयोजन गर्ने, सहकार्य गर्ने, सहयोग गर्ने सबै संस्थाहरूसहित यहाँ उपस्थित सम्पूर्ण मानवाधिकार कर्मीहरू तथा पर्यावरण संरक्षण कर्मीहरूलाई
राष्ट्रिय मानव अधिकार आयोग नेपालको तर्फबाट हार्दिक शुभकामना र बधाई दिन चाहन्छु। नेपालमा प्रतिदिन लगभग 1435 टन फोहोर मैला निष्कासन हुने गरेको पछिल्लो तथ्याङ्कबाट देखिन्छ। त्यसमध्ये 620 टन फोहोर मैला काठमाडौँ उपत्यकाबाट नै विसर्जन हुने गरेको पाइन्छ। फोहोर मैलाबाट निस्किने ठोस तरल वा ग्यास वस्तुको संयोजनबाट वातावरणमा प्रत्यक्ष वा अप्रत्यक्ष रूपले प्रभावकारी हुने, वातावरणमा उल्लेखनीय ह्रास ल्याउने, क्षति पुर्याउने वा वातावरणको लाभदायक वा उपयोगी प्रयोजनमा हानि नोक्सानी पुर्याउने क्रियाकलापले वातावरणमा प्रदूषण हुने कुरा वैज्ञानिक अध्ययन अनुसन्धानबाट स्थापित भएको छ। सन् 1974 देखि हरेक वर्ष 5 जुनका दिन विश्व वातावरण दिवस मनाउन सुरु गरिएको 1 दशकपछि नेपालमा फोहोर मैला प्रबन्ध तथा स्रोत परिचालन ऐन 2044 सालमा बनाइयो र सो ऐन बमोजिम फोहोर मैला प्रबन्ध तथा स्रोत परिचालन केन्द्रको स्थापना भएको थियो। घरेलु फोहोर मैला, औद्योगिक फोहोर मैला, रासायनिक फोहोर मैला, स्वास्थ्य संस्थाजन्य फोहोर मैला जस्ता अन्य हानिकारक फोहोर मैलाको सङ्कलन, अन्तिम विसर्जन तथा प्रशोधनका लागि आवश्यक पर्ने पूर्वाधार तथा संरचनाको निर्माण तथा सञ्चालन गर्ने सम्पूर्ण जिम्मेवारी स्थानीय सरकारलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 ले प्रदान गरेको छ। यसैगरी फोहोर मैला व्यवस्थापनका सम्बन्धमा अवलम्बन गर्नुपर्ने राष्ट्रिय नीति निर्धारण गर्न फोहोर मैला व्यवस्थापन परिषदको पनि व्यवस्था उक्त ऐनले गरेको छ। स्थानीय सरकारको अनुमति लिई निजी क्षेत्रबाट फोहोर मैला व्यवस्थापन सम्बन्धी काम गराउन सक्ने व्यवस्था सोही ऐनमा गरिएको छ। स्वदेशी तथा विदेशी कम्पनी सहित सार्वजनिक निजी साझेदारीमा फोहोर मैला व्यवस्थापन गर्न सकिने प्रावधानहरू उक्त ऐनमा राखिएका छन् जो समयानुकूल छ। फोहोर मैला व्यवस्थापन ऐन 2068 को मूल उद्देश्य फोहोर मैलाबाट जनस्वास्थ्य तथा वातावरणमा पर्न सक्ने प्रतिकूल प्रभावलाई कम गरी स्वच्छ तथा स्वस्थ वातावरण कायम गर्न प्रभावकारी व्यवस्थापन गर्नु हो। यस ऐनको उद्देश्य कार्यान्वयन गर्न नेपाल सरकारले फोहोर मैला व्यवस्थापन नियमावली 2070 समेत बनाई जैविक अर्थात् छिट्टै कुहिने र अजैविक छिट्टै नकुहिने लगायतका फोहोर मैलालाई स्रोतमै छुट्याई पृथकीकरण गरी व्यवस्थापन गर्नुपर्ने जस्ता कुराहरू समावेश गरिएका छन्। नेपालको संविधानको धारा 30 ले प्रदान गरेको स्वच्छ तथा वातावरणको हकको सुनिश्चितता कसरी गर्दै जाने भन्ने कुरामा तीनै तहका सरकार, निजी क्षेत्र तथा नागरिक समाज सहित हामी सबैले आजका दिन समीक्षा गर्नै पर्ने हुन्छ। काठमाडौँ उपत्यकाका स्थानीय सरकारहरूले फोहोर मैला व्यवस्थापन गरिरहेको काठमाडौँ, नुवाकोट र धादिङको सिमाना, सिसडोल र बन्चरे डाँडाका प्रभावित बासिन्दा सहित नुवाकोटको ककनी, धादिङको धुनीबेसीमा भइरहेको फोहोर मैला व्यवस्थापनमा पर्याप्त सुधार आवश्यक रहेको आयोगको अनुगमनबाट देखिएको छ। फोहोर मैला व्यवस्थापनमा धनकुटाको स्थानीय सरकार र धनगढीको स्थानीय सरकारको प्रयास निकै सन्तोषजनक पाइएको छ। नेपाल सहित संसारभर प्लास्टिक फोहोर मैला व्यवस्थापन कार्य जटिल बन्दै गइरहेको छ। प्रस्तावित UN प्लास्टिक पल्युसन ट्रिटीले यो समस्या समाधान गर्न
मद्दत गर्ने विज्ञहरूको मान्यता छ। फोहोर मैला व्यवस्थापनमा संलग्न सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूको समस्या र चुनौतीहरूका विषयमा पनि आजका दिन छलफल हुन जरुरी छ। फोहोर मैला सङ्कलनदेखि निष्कासनसम्मको कार्यमा संलग्न श्रमिकहरूको मानव अधिकारको सुनिश्चितता गर्नुपर्ने महत्त्वपूर्ण पक्षमा पनि हामीले विचार गर्नुपर्ने देखिन्छ। जलवायु परिवर्तनको समस्याले नेपाल सहित संसारभरका मानवहरूको जीवन अधिकार, आर्थिक, सामाजिक तथा सांस्कृतिक अधिकार हनन भइरहेका छन्। हिमाल पग्लिरहेको छ, प्रदूषित भइरहेको छ। यसको कारणको खोजी र समाधानतर्फ सरकारवाला हामी सबै गम्भीर हुनैपर्छ। चुरे पहाड वरिपरिका जङ्गल विनाशको कारण जमिन मुनिको पानीको स्तर न्यून हुँदै गएको छ। तापक्रम निरन्तर बढ्दै गएको छ। जग्गाको उत्पादन क्षमता निरन्तर घट्दै गएको तर्फ पनि हामी सबैले गम्भीर भएर सोच्नै पर्छ। चुरे क्षेत्रभित्रका नदी नालाहरूबाट निकासी हुने ढुङ्गा, गिटी, बालुवा र क्रसर उद्योगबाट पनि पर्न सक्ने वातावरणीय क्षतिको विषयमा हामीले छलफल गर्नुपर्दछ।